कानुनी हिसाबले विवाह भनेको त्यसलाई विवाह नै मानिन्छ हैन उहाँको एउटा त्यो भविष्यवाणी चाहिँ फेल खायो रवि दाईको चाहिँ न्युमरोलोजीबाट हेर्ने हो भने आरएभिआई रवि भन्दाखेरि चाहिँ 10/1 आउँछ होइन आर इक्वल्स टु 2 ए इक्वल्स टु 1 भी इक्वल्स टु 6 होइन 1 इक्वल्स आई इक्वल्स टु 1 भन्नाले 10 हामीले न्युमरोलोजीबाट क्यालकुलेट गर्दाखेरि रवि भन्ने नाम चाहिँ 10/1 आउँछ यस्तो मान्छेहरूले चाहिँ मासमा आफ्नो एउटा चाहिँ प्रभाव जमाउन सक्छ अनमोल भन्ने नामलाई चाहिँ हामीले हेर्दाखेरि ए इक्वल्स टु 1 एएन अनमोल 5 1 6 आयो एम 6 6 4 10 एएन एम ओ 17 एल 18 19 20 20/2 छ चन्द्रमा छ हेर्नुहोस् रवि भन्ने नाम चाहिँ नि 20/2 चन्द्रमा छ चन्द्रमा हुँदाखेरि चाहिँ एकदम चञ्चल गराउँछ मिडियाको लागि एकदम बेस्ट नाम हो अनमोल केसी यदि फिल्म लाइनमा टिक्छ भने त्यो भाइ होइन ऊ चाहिँ स्टार्डममा एकदम माथि हाइटमा जान्छ भोलि पर्सि कस्तो भन्दाखेरि सायद नेपाली फिल्म मात्र नखेलेर बलिउडमा जान सक्छ अथवा इङ्ग्लिस फिल्महरूमा पनि अफर आउन सक्छ बाहिर त्यही भएर पनि सायद सर्ट टाइममै अनमोल केसी भन्ने नाम चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस भयो र उहाँको नि धेरै फ्यान फलोअरहरू देख्छौँ तपाईँलाई भेटाउँछौँ अथवा भेट हुन्छ त्यतिर पनि कुराहरू तर अहिले सरस्वती प्रियङ्का कार्कीको फेस रिडिङ गर्दाखेरि चाहिँ एक्सक्लुसिभली एउटा पोइन्ट भन्दिनँ ओके प्रियङ्का कार्कीको चाहिँ ठ्याक्कै सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँसम्म पुग्नेछ नमस्कार क्या रमाइलो टिभीमा स्वागत छ तपाईँलाई साथमा छु म प्रणव आज हामी अहिलेको जनचासोको विषयमा रहेको ज्योतिषशास्त्र र सँगसँगै एउटाले अर्कोलाई लगाउने आरोप यो विषयमा र सँगसँगै अब आज विशेष एक्सक्लुसिभली कुराकानी गर्छौँ अहिलेको प्रेजेन्ट सिनारियो जो रवि लामिछानेको बारेमा गर्नुभएको प्रेडिक्सन फेल खाएको विषय र हरिहर अधिकारीले जुन किसिमको ज्योतिषशास्त्र लगाएको आरोपको विषय लगायतको समग्र विषय कुराकानी गर्छौँ र आज हामी आज एकजना त्यस्तो व्यक्तिलाई तपाईँमा आज परिचित गराउँदैछौँ जसले नेपालीमा मात्र नभई विदेशीहरूमा पनि राम्रो आफ्नो स्थान बनाउनु भएको छ फर्स्ट रिडर एस्ट्रोलोजी भनेर उहाँ चिन्नुहुन्छ युवा ज्योतिष सुदीप रिमालजी उहाँसँग आज हामी कुराकानी गर्छौँ एक्सक्लुसिभली फर्स्ट रिडर एस्ट्रोलोजी भनेको के हो यो कुराकानी र अहिले बजारमा भइरहेका चर्चा र विभिन्न किसिमका खण्डन र प्रतिक्रियाहरूको बारेमा पनि जोड्छौँ युवा ज्योतिष सुदीप रिमालसँग उहाँसँग मैले पर्सनली भेट्दाखेरि र अहिले यो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि एकैछिन अगाडि नेपाली चलचित्रका एकजना भिलेनसँग उहाँको अकस्मात भेट भयो र उहाँसँग भेट हुँदै गर्दाखेरि उहाँलाई दिनुभएको सजेसन जति बेला उहाँलाई दिनुभइरहेको थियो त्यो पनि मिल्न गएको लेभलमा नै अझ हामी आशावादी भएका छौँ र पर्सनली मेरो पनि फेस रिडिङ गर्दाखेरि म अलिकति पोजिटिभ पनि देखिएँ नेगेटिभ थोरै धेरै पोजिटिभ देखेँ अर्थात् मेरो पनि धेरै कुराहरू मिल्न गयो यसर्थ पनि उहाँलाई आज यो अन्तर्वार्तामा यो छोटो समय बिना तयारी आज हामीले उहाँलाई अन्तर्वार्तामा लिएर आएका छौँ अबको क्रममा हामीसँग हुनुहुन्छ युवा ज्योतिष सुदीप रिमाल हातभन्दा पनि उहाँ अनुहार हेरेर मान्छेको बारेमा बताउनुहुन्छ भविष्य बताउनुहुन्छ पास्ट बताउनुहुन्छ र प्रेजेन्ट र के गर्दा उपयुक्त हुन्छ लगायतका कुराहरू बताउनुहुन्छ यतिखेरको क्रममा स्वागत गरौँ युवा ज्योतिष सुदीप रिमालजीलाई स्वागत छ सुदीप सर तपाईँ नमस्कार आराम हुनुहुन्छ ठिक छ एकदम फेस रिडर एस्ट्रोलोजी तपाईँ हजुर हजुर फेस रिडिङ एस्ट्रोलोजी हजुर यसलाई साधारण बोलीचालीको भाषामा भन्दा कसरी भनिन्छ फेस रिडिङ एस्ट्रोलोजीलाई चाहिँ हामीले चाहिँ जस्तै मान्छेको अनुहार हेरेर चाहिँ त्यो फेस रिड गरेर कुन चाहिँ ग्रहको प्रभाव छ भन्ने कुराहरू हामीले भन्न सक्छौँ अथवा यो मान्छे कस्तो नेचरको छ उसलाई चाहिँ जस्तै कुन फिल्डको लागि यो मान्छे सुट हुन्छ भनेर हामीले फेस रिड गरिसकेपछि चाहिँ मान्छेहरूको बारेमा चाहिँ हामीले भन्न सक्छौँ फेस रिडिङ चाहिँ एकदम चलेको विषय हो युरोप अमेरिकातिर चाहिँ एकदमै म्याक्सिमम् चलेको विषय हो इन्डियाको नि धेरै ठाउँमा यसको पढाइहरू हुने रहेछ होइन त्यो हुँदाखेरि चाहिँ अब यो मैले फेस रिडिङको एस्ट्रोलोजीको जुन छ यो विधालाई चाहिँ समातेको 2013 हो कलकत्तामा कन्फरेन्स हुँदाखेरि म गएको थिएँ मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो क्या यो सब्जेक्टै एकदम राम्रो लाग्यो होइन फेस रिडिङबाट नि मान्छेको बारेमा भन्न सकिन्छ भनेर एकदम क्युरियोसिटी भएको थिएँ म त्यतिखेर चाहिँ मैले त्यहाँ बुकहरू ल्याएँ ओरेँ धेरै चाहिँ त्योसँग रिलेटेड मेटेरियल्सहरू ल्याएर चाहिँ मैले त्यसको रिसर्च सुरु गरेको थिएँ अनि लगभग त्यो चिज चाहिँ यो ट्रेन्ड चाहिँ वाइ नट नेपालमा पनि ल्याउने भनेर चाहिँ एउटा सुरु गरेको छु अहिले मैले हजुर तपाईँ पढेर हो अथवा तपाईँको घर परिवारमा अरू पनि ज्योतिष शास्त्रमा हुनुहुन्थ्यो त के हो ओके यो विषयमा भन्नुपर्दा चाहिँ मेरो सब्जेक्ट चाहिँ मैले युनिभर्सिटीको सब्जेक्ट भनेको मेरो मेजर इङ्ग्लिस हो मेजर इङ्ग्लिसको ग्रेजुएसन गरेको त्यस पछाडि चाहिँ मलाई एस्ट्रोलोजीमा पनि एकदम इन्ट्रेस्ट मेरो हजुरबुवा नै ज्योतिष हुनुहुन्थ्यो एकदम नाम चलेको ज्योतिष हुनुहुन्थ्यो त्यसपछि चाहिँ यो सब्जेक्टमा इन्ट्रेस्ट हुँदाखेरि म सेल्फ स्टडी त पहिलेदेखि नै गरेर आएको थिएँ अनि पछि चाहिँ मैले कोर्स नै जोइन गरेर अहिले लगभग 10 वर्ष जति अगाडि मैले कोर्स नै जोइन गरेर अनि यो सब्जेक्ट पढेर अनि फिल्डमा आएको अहिले हजुर फेस रिडिङ गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चिज के रहन्छ
फेस रिडिङ गर्दाखेरि चाहिँ हामीले मान्छेको अनुहारलाई फोकस गर्नुपर्छ पहिलो कुरा. फेसलाई चाहिँ फोकस गरेर त्यो मान्छेको अनुहारमा, जस्तै अनुहारले नि धेरै कुरा बताउँछ क्या. हामीले एकदम राम्रोसँग त्यसलाई चाहिँ निहाल्यौँ भने कुन ग्रहको प्रभाव छ अनुहारमा, कस्तो चाहिँ अथवा चाहिँ जुन निधारको भाग के छदेखि लिएर आँखाको भागदेखि लिएर त्यो चिजले पनि बोलिरहेको हुन्छ क्या. यदि त्यो चिजलाई हामीले राम्रोसँग निहाल्न सक्यौँ भने मान्छेको बारेमा धेरै कुरा जानकारी गर्न सक्छौँ हामीले. तर फेस चेन्ज अनुसार मान्छेको त्यो ग्रह पनि चेन्ज हुन्छ कि के छ? ग्रहै त चेन्ज हुँदैन, तर फेसको कटबाट चाहिँ हामीले यो मान्छे कुन ग्रहबाट प्रभावित रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै कुरा चाहिँ भन्न सक्छौँ. मैले एउटा यसकै विषयमा पनि एउटा रोड सो एस्ट्रोलोजी पनि गरेको थिएँ, जुन बाटोमा हिँड्दा हिँड्दै लाइभ हामीले चाहिँ बौद्धमा एउटा चाहिँ फेस रिडिङको प्रोग्राम गरेको थिएँ. त्यो चाहिँ हामीले फेसबुकमा युट्युबमा हाल्दाखेरि धेरै नै चर्चा कमाएको थियो. त्यसले युरोप अमेरिकाबाट पनि धेरैजनाले चाहिँ रेस्पोन्स गर्नुभयो, यहाँ नेपालमा पनि धेरैजनाले चाहिँ फेस रिडिङ चाहिँ एकदम इन्ट्रेस्टिङ सब्जेक्ट लाग्यो होइन भनेर चाहिँ भन्नुभएको थियो. अब यो फेस रिडिङबाटै चाहिँ भविष्यवाणी चाहिँ नमिल्न सक्छ. फेस रिडिङबाटै तपाईँको यस्तो हुन्छ उस्तो हुन्छ भविष्यमा यस्तो हुन्छ भन्दा चाहिँ त्यो गलत हुनसक्छ. तर फेस रिडिङ चाहिँ एउटा आधार बनाउन सकिन्छ हामीले होइन. यो विषयमा चाहिँ हामीले चाहिँ फेस रिडिङ हेरेर मान्छेहरूको विषयमा चाहिँ भन्न सक्छौँ. यो विशेष नेपालीहरूले बढी महत्त्व दिन्छ कि विदेशीहरूले? फेस रिडिङ भनेको एउटा ट्रेन्ड चाहिँ विदेशमा चाहिँ धेरै चलेको ट्रेन्ड हो यो होइन. धेरै मैले देखाएको छु, जस्तै विदेशतिर चाहिँ धेरैजना चाहिँ यो फेस रिडिङको विषयलाई लिएर चाहिँ कोर्स पनि हुन्छ होइन. इन्डियामा पनि हुन्छ. मैले हिजो भर्खर नै एउटा फेस रिडिङको भिडियो हेरिरहेको थिएँ, हजुरको हाम्रो एस्ट्रोसेज भन्ने एउटा चाहिँ ज्योतिषहरूकै अर्गनाइजेसन छ, त्यहाँबाट चाहिँ इन्टरभ्यू लिइरहनु भएको थियो कि. त्यो कुराहरूलाई नै हेरिरहेको थिएँ. अब यो नेपालीहरूमा आज पनि पपुलर हुँदैछ, बाहिर चाहिँ पपुलरै भइसक्यो विषय हो यो. अब अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ कतिपय ज्योतिषहरूले चाहिँ नाम यतिखेर म खुलाउँदिनँ, सायद तपाईँको मुखबाट खुल्न सक्ला, कतिपयले फेस रिडिङ चाहिँ फेक हो भनेर भन्छन्, किनकि हामी पुर्ख्यौँदेखि हात हेरेर ज्योतिष भविष्यवाणी गरिरहेको फेस रिडिङ चाहिँ एउटा फेक हो भन्छ नि. त्यो खास के हो यो कुरा चाहिँ? अब एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने के आधारले फेक भन्ने कुरा भयो होइन. अब कसले भन्नुभयो तपाईँहरूलाई फेक भनेर होइन? अब त्यो कुरा चाहिँ अलिकति बुझ्न पाएदेखि अझ म क्लियरली भनिदिन्थेँ. अहिलेको युवा ज्योतिष हरिहर अधिकारीले चाहिँ फेस रिडिङ एस्ट्रोलोजी इज फेक भनेर धेरै ठाउँमा अन्तर्वार्ता दिनुभएको छ, यो के भन्नुहुन्छ विशेष? हरिहरजीको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब उहाँ एउटा चाहिँ मिडियामा आएर स्टार्डम पाइसकेको व्यक्ति हो होइन. ज्योतिषशास्त्रमा लगाएर उहाँको कन्सेप्ट पनि उहाँले पनि नयाँ चिज ल्याउनु भएको हो ज्योतिषशास्त्रलाई, एउटा युवाहरूलाई चाहिँ इन्सपायर गर्ने खालको चाहिँ उहाँले चाहिँ प्रोग्राम गर्नुभयो, त्यसको लागि एकदम राम्रो. तर अब उहाँले पनि त्यो सब्जेक्टलाई नबुझिकन चाहिँ अब फेस रिडिङ चाहिँ गलत भन्न मिल्दैन. फेस रिडिङबाट मैले अघि नै भनिसकेँ भविष्यवाणी चाहिँ गलत भइदिन सक्छ. अनुहारै हेरेर सबै भविष्यवाणी चाहिँ भन्दाखेरि चाहिँ त्यो गलत भइदिन्छ. तर फेस रिडिङ भनेको आफैमा एउटा रियल सब्जेक्ट हो, जसरी हामी हात हेर्छौँ होइन मान्छेहरूको चाहिँ चिना हेर्छौँ, त्यसै गरी फेस रिडिङ पनि एउटा विधा हो. त्यो चाहिँ उहाँले पनि बुझ्नुपर्छ, त्यो चाहिँ उहाँलाई पनि थाहा हुनुपर्छ यो चिज चाहिँ. केही हरिहर अधिकारीको टपिक जोड्दाखेरि एउटा कुनै कार्यक्रममा तपाईँ पनि सँगै हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुन्यौँ होइन. त्यो विषयमा हरिहर अधिकारीसँग एउटा ठुलै लफा पनि भएको थियो आम पब्लिकसँग भन्ने कुरा, त त्यो एक्ज्याक्टली के हो खुलाउन मिल्छ नि अलिकति खुलाइदिनु. एकचोटि यो टपिकमा चाहिँ अब पोखराको कन्फरेन्स थियो, त्यतिखेर चाहिँ सायद त्यो अगाडि नै होला, उहाँले चाहिँ रसोला हुँदाखेरि चाहिँ रसोला हुँदाखेरि पनि मन्दिर छिर्न हुन्छ भने जस्तो गलत अभिव्यक्ति हो त्यो चाहिँ होइन. त्यो दिनुभएको थियो, त्यो दिँदा चाहिँ उहाँ पनि स्क्यान्डलमा पर्नुभएको थियो, धेरैजनाले त्यहाँ वान्टेडमा पार्नुभएको थियो उहाँलाई होइन. उहाँलाई चाहिँ मान्छेहरूले घेरिरहेको थियो होइन, धेरैजना चाहिँ एग्रेसिभ हुनुहुन्थ्यो, हामीसँग पनि सोध्दै हुनुहुन्थ्यो, यो चाहिँ यस्तो वायात कुरा गरिदिएर चाहिँ ज्योतिषशास्त्रमा चाहिँ होइन गलत टिका टिप्पणीहरू गरिदिएर चाहिँ उहाँले चाहिँ यो गलत यो ज्योतिषशास्त्रकै धजिया उडाउनु भयो भन्ने कुरा नै आएको थियो होइन. किनभने यो त जुन उहाँले बोल्नुभयो नि त्यो बोल्न नहुने कुरा हो, जुन रसोला हुँदा चाहिँ मन्दिर छिर्नुहुन्छ भन्ने कु जस्तो चाहिँ त्यो त एकदम गलत अभिव्यक्ति हो. त्यो विषयमा लिएर चाहिँ उहाँ पनि एकदम स्क्यान्डलमा पर्नुभएको थियो, त्यो चाहिँ मैले पनि देखेको थिएँ त्यहाँ. उहाँको अहिले विशेष गरी यो मनोरञ्जनको क्षेत्रमा उहाँको बढी नै चर्चा छ, विशेष गरेर फिल्म क्षेत्रमा होइन. हरेक फिल्मको एस्ट्रोलोजिक हिसाबले उहाँले भविष्यवाणी गर्नुहुन्छ, तर विडम्बना नेपालमा त्यस्ता केही फिल्महरू पनि चलेका छैनन् उहाँले भविष्यवाणी गरेका होइन. यो विषयमा तपाईँलाई के लाग्छ, उहाँले कसरी फिल्मको भविष्यवाणी गर्नुहुन्छ, अथवा पैसाको लागि मात्रै हो अथवा नामको लागि मात्रै हो? एउटा कुरा भनेको उहाँ साइन्सको स्टुडेन्ट भन्ने सुनेको थिएँ मैले होइन. अब पर्सनल्ली मैले पनि एकचोटि उहाँको इन्टरभ्यू लिने मौका पाएको थिएँ होइन, पोखरामा मैले उहाँको इन्टरभ्यू लिएको, यदि उहाँलाई याद छ भने. मैले त्यतिखेर डक्टर अरुण बन्सलदेखि लिएर हाम्रो चाहिँ सुरेश श्रीमाली होइनदेखि लिएर टी सिल्वादेखि लिएर इन्डियाको धेरै
राम्रो राम्रो हस्तीहरूको इन्टरभ्यू लिएको थिएँ. त्यतिखेर पनि मैले हरिहर भाइलाई त्यहाँ इन्टरभ्यू चाहिँ लिएको थिएँ होइन. अब उहाँले एउटा फिल्मको प्रडक्सन प्रडक्सनहरू धेरै गर्नुहुन्छ, उहाँ अब चर्चित सेलिब्रिटी एक्सक्लोजर पनि हुनुहुन्छ. त्यो हुँदाखेरि चाहिँ अब धेरै मान्छेले उहाँप्रति चाहिँ आस्था विश्वास राखेर देखाउन आउँछन्. अनि मैले एउटा के पनि रिसेन्टली सुनेको थिएँ भने उहाँले गरेको पत्रकार सम्मेलन जुन टाइमिङमा चाहिँ उहाँले निकाल्नुभयो नि, त्यही टाइमिङमा चाहिँ त्यहाँ चाहिँ लफडा पनि भयो होइन, हत्कन्डा पनि भयो भनेर सुनेको थिएँ. अब उहाँले के हिसाबले टाइम निकाल्नुभयो त्यो थाहा छैन. अब डेप्थ स्टडी नगरिकन त्यतिकै म चर्चित छु भनेर चाहिँ टाइम निकालेर त हुँदैन. त्यो कुरामा चाहिँ एकदम कन्सियस हुनुपर्छ होइन. त्यो एउटा चाहिँ अब गर्नुभएको छ. अब उहाँले के हिसाबले प्रडक्सन गर्नुहुन्छ थाहा छैन, तर हामीले यदि राइट टाइमिङ दियौँ भने चाहिँ फिल्महरू चल्छ, नचल्ने भन्ने चाहिँ हुँदैन. उहाँको सिनेमाकै कुराकानी पनि गरौँ. शुभलभमा उहाँ आफै हिरो पनि हुनुहुन्छ होइन. यो सिनेमा रिलिज पनि हुँदैछ र उहाँले भनेको टाइमिङमा पनि हुँदैछ, त्यो फिक्स हुन्छ अथवा चहलपहल हुन्छ भन्नाको मतलब त्यो चिजहरू पर्मानेन्टली हुन्छ कि हुँदैन अथवा ग्यारेन्टी हुन्छ कि हुँदैन? तपाईँ फेस रिडरको एस्ट्रोलोजी हिसाबले हरियर अधिकारीको अनुहार हेरेर त्यो सिनेमाको प्रडिक्स तपाईँले गर्नुपर्दाखेरि शुभलभको शुभलभको मैले धेरै कुराहरू चाहिँ हेरेको थिएँ होइन. हेर्दाखेरि चाहिँ फिल्म मैले जहाँसम्म लाग्छ एकदम राम्रो छ, मेहनतै गरेर बनाएको छ होइन. तर अब फिल्मलाई टपिक के क्यारी गरेको छ त्यसमा डिपेन्ड गर्छ होइन. फिल्म चाहिँ टपिकमा नै डिपेन्ड हुन्छ. अब यहाँ धेरैजना सेलिब्रिटी आर्टिस्टहरू नै हुनुहुन्छ अथवा चाहिँ विगत लामो समयदेखि फिल्म क्षेत्रमा रहेर चाहिँ आफ्नो एउटा चाहिँ कलाकारिता नै निखारिएर कलाकारिता नै गरेर नै चाहिँ आफ्नो एउटा के भन्दाखेरि उहाँहरूले बेस्ट सिनेमा दिनुभएको छ. अब हरिहर अधिकारी मलाई जहाँसम्म लाग्छ एक्टिङ फिल्डको होइन, उहाँ एस्ट्रोलोजीबाटै जानुभएको हो होइन. अब यो रहरै रहरले गरे हुनसक्छ. त्यो हिसाबले हेर्दाखेरि अब आर्टिस्ट पनि नयाँ हुँदाखेरि चाहिँ अब सायद शुभलभ अलिक गाह्रै होला मेरो हिसाबमा. भर्खरै तपाईँ जस्तै फेस रिडर एस्ट्रोलोजीहरूलाई टार्गेट गरेर यो सबै वाइयात चिज हो, यो सबै फेक हो भनेर ठोकुवाका साथ भन्नुभएको छ अरे नि त. हजुर, अहिले अब त्यो चाहिँ तपाईँले एउटा मैले के पनि सुनेको थिएँ भने फेस रिडिङ भनेको चाहिँ शास्त्रमा छैन पनि भन्नुभयो भन्ने सुनेको थिएँ होइन. त्यो हुँदाखेरि चाहिँ यस्तो हुन्छ, शास्त्रीय हिसाबले उहाँले कति शास्त्र पढ्नु भएको छ मलाई थाहा छैन होइन, आई डोन्ट नो त्यो टपिकमा. तर शास्त्रमा चाहिँ सामुदायिक शास्त्र भन्ने एउटा शास्त्र हुन्छ, जुन चाहिँ हामी हात हेर्छौँ, मान्छेको चाहिँ अनुहार हेर्छौँ होइन. जस्तै सबै मान्छेको चाहिँ बनावटको हिसाबले पनि चाहिँ थाहा हुन्छ मान्छे कस्तो नेचरको छ, के हुन्छ भन्ने कुरा होइन. अब त्यो चाहिँ के भन्दाखेरि उहाँले चाहिँ जुन हिसाबले अब उहाँ चर्चामा आउनुभयो नि होइन, अरूहरू पनि आइरहेछन् होइन. अब त्यो हुँदाखेरि चाहिँ सायद अब उहाँलाई त्यो कुरा चित्त नबुझ्या हुनसक्छ, त्यो हिसाबले टार्गेट गर्नुभएको हुनसक्छ. तर फेस रिडिङ भनेको चाहिँ गलत विषय चाहिँ होइन, उहाँले जुन हिसाबले अभिव्यक्ति दिनुभयो नि त त्यो हिसाबको चाहिँ गलत होइन. त्यो चाहिँ उहाँलाई हामी प्रुभ गरेरै देखाइदिन्छौँ पछि. यो टपिकमा रवि लामिछानेको टपिक म जोड्छु. अर्जुन छेत्रीले रवि लामिछानेको वैशाख अघि विवाह हुँदैन भनेर भनेका थिए होइन, तर उहाँको वैशाख अघि नै कानुनी रूपमा विवाह भयो कोर्टमा गएर. यसलाई पनि नेपाली मान्यता अनुसार विवाहको संज्ञा दिइन्छ. यहाँ अलिकति फेस रिडिङ अलिकति फेल खा जस्तो छ नि, के हो? अब अर्जुन छेत्री भाइले फेस रिडिङै गरेर चाहिँ विवाह हुँदैन भन्नुभयो कि भन्नुभएन, अथवा चिनै हेरेर भन्नुभयो कि भन्नुभएन, त्यो उहाँलाई नै थाहा होला होइन. तर अर्जुन छेत्री भाइले जुन वैशाख अगाडि विवाह हुँदैन भन्नुभयो नि, कानुनी हिसाबले विवाह भनेको त्यसलाई विवाह नै मानिन्छ होइन. उहाँको एउटा त्यो भविष्यवाणी चाहिँ फेल खायो. अब त्यो त्यत्तिकै हजुवाको बारेमा भरमा भन्दाखेरि चाहिँ फेरि अरू भविष्यवाणीहरू पनि फेल खान्छन् होइन. अलिकति उहाँले चाहिँ तिगडम गरे हो कि, अलिकति जुन हुन्छ नि पब्लिसिटी स्टन्ट गरेको हो कि जस्तो लाग्छ मलाई होइन. कहिले तपाईँले रवि लामिछानेको फोटो हेर्नु भएको छ? फोटोबाट एउटा सबैभन्दा पहिला जोड्छु, फोटोबाट फेस रिडिङ सम्भव छ कि छैन? म रवि लामिछाने दाईको पर्सनल्ली एकदम प्रशंसक हो. उहाँले जे काम गरिरहनु भएको छ नि नेपालमा त्यो चाहिँ एकदम प्रशंसा लायकै छ. उहाँ जस्तो मान्छेहरू नेपाललाई चाहिँ एकदमै काम लाग्ने मान्छे हो. उहाँहरू चाहिँ रियल मान्छेहरू, जो चाहिँ रियल हिरो, उहाँहरू चाहिँ पर्दामा देखिने हिरो होइन कि, रियल हिरो मान्छु म रवि दाईलाई होइन. म उहाँको फलोवरै पनि हो, म मनपर्छ पनि पर्सनल्ली, उहाँको चिजहरू हेरिरहेको हुन्छु. तर रवि दाईको तपाईँले पर्सनल्ली भन्दाखेरि जुन फेस रिडिङको कुरा गर्नुभयो, उहाँको मैले फेस त्यो टिभी मिडियाहरूबाट हेर्दाखेरि चाहिँ राहुको प्रभाव छ. राहुको प्रभाव भएको मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ केही पनि चिजहरू लङ टर्म टिक्दैन क्या. जस्तै रिलेसन टिक्दैन, जस्तै गरिरहेको कामहरू, साथीभाइको सर्कल चेन्ज हुन्छ, जहिले नयाँ सर्कल हुन्छ क्या. जस्तै उहाँले सिटिजनसिप पनि त्याग्नुभयो होइन, त्यसरी चाहिँ चेन्ज गराउँछ उहाँको चाहिँ. त्यो चाहिँ के हुन्छ भने कन्टिन्युटी जान एकदम गाह्रो छ उहाँसँग, त्यो रिलेसनहरू जान पनि एकदम गाह्रो छ होइन. रवि लामिछाने दाईको पर्सनल्ली भन्नुपर्दा राहुको प्रभाव हुँदाखेरि इन्टरनेसनल हिरो बनाइदिन्छ राहुले चाहिँ. उहाँ चाहिँ अब नेपालमै चिनिनुहुन्छ मलाई जहाँसम्म लाग्छ, अथवा नेपालीहरू माझ मात्र चिनिनुहुन्छ. अझ उहाँले चाहिँ राम्रो राम्रो काम गरेर देखाउने हो भने इन्टरनेसनल स्ट्यान्डर्डको हिरो भन्ने खालको चाहिँ स्वभाव पर्सनालिटीदेखि लिएर त्यो जुन छ नि ग्रहको प्रभाव त्यस्तो परेको छ. उहाँसँग
यो विषयमा चाहिँ अलिकति के भन्छ एक हिसाबले हजुर हजुर फाइदा सर्ट टर्म फाइदाको लागि हेर्ने हो भने एकदम राम्रो छ उहाँसँगको लङ टर्म रिलेसन जाँदैन मैले जहाँ अब त्यो विवाहको हिसाबमा चाहिँ के हुनसक्छ भने जस्तै उहाँको रिलेसनहरू टिक्दैन मैले जहाँसम्म हेरेको छु होइन त्यसलाई चाहिँ उहाँले मेन्टेन गर्नुपर्छ होइन त्यो हिसाबले चाहिँ जान्छ अब विवाह टिक्दैन भनेर त नभनौँ होइन अब एउटा चाहिँ त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ रवि लामी छानेजीको बारेमा केही कुरा पोजिटिभ कुरा पनि उहाँको नकारात्मक छ भने मिडियामा आयो भनेदेखि आम पब्लिकले त्यसलाई मिडियाले चाहिँ नकारात्मक लिएर आयो भनेर उल्टै मिडिया सामु चाहिँ पोख्ने पनि गरिन्छ आम पब्लिकले गाली पनि गर्छन् जबकि नकारात्मक रवि लामी छाने यति हुनुहुन्छ भने पनि सो यो चाहिँ कारण के हो लजिक यो चाहिँ एउटा के भन्दाखेरि जब मान्छेको जस्तै तपाईँले अघि फेस रिडिङको कुरा गर्नुभयो होइन रवि दाईको चाहिँ न्युमरोलोजीबाट हेर्ने हो भने आरएभिआई रवि भन्दाखेरि चाहिँ 10/1 आउँछ होइन आर इक्वल्स टु 2 ए इक्वल्स टु 1 भी इक्वल्स टु 6 होइन 1 इक्वल्स आई इक्वल्स टु 1 भन्नाले 10 हामीले न्युमरोलोजीबाट क्यालकुलेट गर्दाखेरि रवि भन्ने नाम चाहिँ 10/1 आउँछ एक नम्बर भनेको सूर्यको अङ्क हो सूर्यको अङ्क यति प्रभावशाली हुन्छ कि यस्तो मान्छेहरूले चाहिँ मासमा आफ्नो एउटा चाहिँ प्रभाव जमाउन सक्छ होइन त्यो हिसाबले नि उहाँ प्रभावशाली व्यक्तित्व हो जस्तै रवि ओडे हेर्नुहोस् रवि भन्ने नाम थियो नि म चाहिँ त्यो नेपाल आइडलको चाहिँ प्रोग्राम हुँदाखेरि चाहिँ सबै यो आर्टिस्टहरू जति पनि थिएँ नि टप 5 चाहिँ मैले क्यालकुलेट गर्न थालेको थिएँ त्योभन्दा अगाडि चाहिँ मैले क्यालकुलेट गरेन होइन म हेर्थेँ प्रोग्राम त रविको हेर्दाखेरि मैले चाहिँ मेरो मैले पर्सनली पनि एक दुईजना साथीहरूलाई भनेको थिएँ रवि ओडले चाहिँ एकदम जित्न सक्छ भने तर मैले मिडियामा आएर यसरी अभिव्यक्ति चाहिँ दिएको थिएन होइन मैले 2-4 चाहिँ मैले मेरो अब मलाई पर्सनली चिन्नेहरूले थाहा छ जस्तै फ्रान्सको चाहिँ वर्ल्ड कप पनि योचोटि फ्रान्सले नै जित्छ भनेर प्री क्वार्टरदेखि नै भनेको थिएँ मलाई चाहिँ धेरैजनाले फोन गर्नुहुन्थ्यो कि योचोटिको वर्ल्ड कप कसले जित्छ भनेर चाहिँ जस्तै बेटिङको लागि पनि हुँदो रहेछ होइन मलाई थाहा थिएन त्यो कुरा मैले चाहिँ खेलको प्रशंसकै होला भनेर भनिदिएको थिएँ अनि जहिले पनि मैले चाहिँ फ्रान्सको सपोर्टमा प्री क्वार्टरदेखि नै भनिदिएको थिएँ उहाँहरूले चाहिँ राम्रो पैसा कमाउनु भएछ होइन लजिकली बेटिङ सेटिङ हुँदो रहेछ त्यो त मलाई थाहा थिएन मैले चाहिँ पर्सनल्ली चाहिँ आफ्नो टिमको हिसाबले चाहिँ योचोटि फ्रान्सको चाहिँ एकदम जित्ने चान्स छ भनेर पनि भनिदिएको थिएँ होइन त्यो हुँदाखेरि चाहिँ धेरैले चाहिँ त्यतिखेर नि मलाई ज्योतिषास्त्र नकारात्मक रूपमा प्रयोग पनि भइरहेछ कि क्या हो यो चाहिँ अब के हुन्छ हरेक कुराको एउटा पोजिटिभ र नेगेटिभ पार्ट त भइ नै हाल्छ होइन अब हामीले दिने भनेको चाहिँ एउटा मार्ग निर्देश दिने हो कसैलाई गाइडेन्स गरिदिने हो हामीले भनेको दुइटा सल्लाहले चाहिँ कसैको लाइफमा चेन्ज आउँछ भने वाइ नट हामी त्यसको लागि जहिले रेडी हो हामी सेवा नै गर्न बसेको हो होइन त्यो हुँदाखेरि चाहिँ हामीले भनिदिनुपर्छ सोधेको चिज त अब अरूले मिसयुज गर्छ भने त त्यसमा हाम्रो भन्नु के छ र अधिकारीको नि कुरा गऱ्यौँ रवि लामी छानेको नि कुरा गऱ्यौँ होइन रवि ओडको नि गऱ्यौँ अब अहिले युवा माझ चर्चित हुनुहुन्छ अनमोल केसी होइन उहाँको फोटो तपाईँले हेर्नुभयो सायद भेटी पनि सक्नु होला देखि पनि सक्नुभयो होला उहाँको अनुहार हेर्दा र उहाँको नामको न्युमरोलोजिकल क्यालकुलेसन गर्दाखेरि चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ अनमोल भन्ने नामलाई चाहिँ हामीले हेर्दाखेरि ए इक्वल्स टु 1 एएन अनमोल 5-1-6 आयो एम 6-6-4-10 एएनएम ओ 17 एल 18-19-20 20/2 छ चन्द्रमा छ अघि पनि मैले हामी भेट्दाखेरि चाहिँ एकजना दाईको मैले फेस रिड गरेको थिएँ हजुरले हेर्नुभयो कलाकार ध्रुव कोइराला ध्रुव कोइरालाजीको लाइभ नै गर्दै थिएँ मैले दाईलाई चाहिँ फिल्म नछोड्नु दाई भन्ने भनेको थिएँ नि 20/2 चन्द्रमा छ चन्द्रमा हुँदाखेरि चाहिँ एकदम चञ्चल गराउँछ मिडियाको लागि एकदम बेस्ट नाम हो अनमोल केसी यदि फिल्म लाइनमा टिक्छ भने त्यो भाइ होइन ऊ चाहिँ स्टार्डममा एकदम माथि हाइटमा जान्छ भोलि पर्सि कस्तो भन्दाखेरि सायद नेपाली फिल्म मात्र नखेलेर बलिउडमा जान सक्छ अथवा इङ्ग्लिस फिल्महरूमा पनि अफर आउनसक्छ बाहिरको फिल्महरूमा पनि आउट अफ कन्ट्रीको पनि आउनसक्छ मिडिया चाहिँ छोड्नु हुँदैन यस्तो मान्छेले माइन्ड चाहिँ एकदम चञ्चल हुन्छ कि चन्द्रमा भएको मान्छेहरू स्थिर हुँदैन त्यो एउटा चाहिँ प्रब्लम हो त्यो स्थिरतालाई हटाएर फिल्ममा दियो भने उनीहरूको चाहिँ जे कुरा नि बिग्छ कि मिडिया रिलेटेड चिजहरू त्यही भएर पनि सायद सर्ट टाइममै अनमोल केसी भन्ने नाम चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा इस्ट्याब्लिस भयो र उहाँको नि धेरै फ्यान फलोअरहरू देख्छु म धेरै लेडिज फ्यानहरू छ होइन चन्द्रमाले चाहिँ एट्र्याक्सन गर्छ नि त होइन त्यो हुँदाखेरि चाहिँ फिल्म चाहिँ नछोड्दा राम्रो तपाईँले हाम्रो केही अगाडिको भेटघाटमा रविन्द्र मिश्रको बारेमा पनि केही कुरा निकाल्नु भएको थियो है हजुर हजुर
यो अलिकति क्लियर गरिदिनु हजुर. हामी रविन्द्र दाईको पनि मैले चिनाएर मौका पाएको थिएँ होइन, लकिली उहाँको हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एज अ पोलिटिसियनको हिसाबले चाहिँ अहिले चाहिँ आउनु भएको छ होइन. तर मैले रविन्द्र मिश्र सरलाई पनि के भनेको थिएँ भने पोलिटिक्समा चाहिँ अलिकति हजुरले विचार गर्नुपर्छ, किन भन्दाखेरि उहाँको पनि 12 सूर्य छ. 12 सूर्य हुँदाखेरि चाहिँ पोलिटिक्स त्यति राम्रो, मैले जति पनि पोलिटिसियनहरूको हेरेँ चिना, त्यति राम्रो पोलिटिक्स चाहिँ सोचेको जस्तो जाँदैन क्या. त्यसमा चाहिँ अरूले प्रयोग गरिदिन्छ आफूलाई होइन. अब मैले त्यतिखेर पनि भनेको थिएँ दाइलाई अलिक पोलिटिक्स चाहिँ गाह्रै छ भन्दाखेरि उहाँले अलिकति त्यो अलिकति केही खिन्न जस्तो हुनुभएको थियो. तर चाहिँ अहिले हेर्नुभयो पार्टी फुट्यो होइन, दाइहरूको पनि त्यो उहाँको चाहिँ जस्तै शुक्र र बुध टाउकोमा छ, त्यो हुँदाखेरि चाहिँ मिडिया चाहिँ उहाँले छुने बित्तिकै एकदम हाइलाइटेड भइहाल्नुहुन्छ. मिडियाको लागि बेस्ट पर्सन हो मेरो हिसाबले रविन्द्र मिश्र. अब दाइले चाहिँ एउटा उहाँ एकदम राम्रो मान्छे होइन, मन पनि सफा भएको मान्छेदेखि लिएर एउटा बौद्धिक व्यक्तित्व, त्यस्तो मान्छे त हामीलाई राजनीतिमा चाहिन्छ. तर ग्रहले चाहिँ त्यति सपोर्ट गरेको चाहिँ देखाएको छैन है. उहाँलाई चाहिँ राजनीति गर्दा चाहिँ अलिक स्ट्रगलै गर्नुपर्छ होला, अलिक सङ्घर्ष गरी गरी माथि पुग्ने खालको जो सरको एउटा टपिक जोड्दै गर्दाखेरि तपाईँलाई चाहिँ प्रेजेन्ट सिनारियोमा को त्यस्तो मान्छेको चाहिँ फेस रिडिङ गर्न पाएदेखि म अझ चाहिँ क्लियर नै भनिदिन्थे भने जस्तो लाग्छ. कुनै पनि सेलिब्रिटी पनि हुनसक्छ, एथलेटिक्स पनि हुनसक्छ होइन, अथवा पोलिटिसियन्स अथवा व्यापारी, को जस्तो चाहिँ लाग्छ तपाईँलाई? 2-4 मान्छेहरू जस्तो मलाई पर्सनल्ली नै मनपर्छ होइन, मिडिया रिलेटेड है, फिल्म लाइनको मान्छेहरू पनि हुनुहुन्छ. उहाँहरूको चाहिँ जस्तै उहाँहरूको चाहिँ एकदम राम्रो छ कि, उहाँहरूको चाहिँ फेस रिडिङ गर्दाखेरि पनि उहाँको पर्सनालिटी जस्तै मलाई श्रृङ्खला कतिवटा स्पेसियली अहिले रिसेन्ट उहाँको चाहिँ मलाई एकदम मन परेको थियो कि, जस्तै उहाँको बोल्ने स्टाइलदेखि लिएर सबै. उहाँ पनि चन्द्रमाको प्रभाव भएको मान्छे हो होइन, चन्द्रमाको एकदम राम्रो फेसमै त्यो चन्द्रमाको प्रभाव देखिन्छ क्या. त्यसले चाहिँ एकदम इन्फ्लुएन्सियल हुन्छ त्यस्तो पर्सनालिटीहरू होइन. त्यो हिसाबले चाहिँ अब जस्तै श्रृङ्खला हुनुहुन्छ होइन, अब राज दाई पर्सनल्ली मलाई मनपर्छ देखि लिएर हाम्रो प्रियङ्का कार्की, उहाँको पनि एकदम राम्रो छ फिल्म लाइनमा होइन. त्यो चाहिँ हामीले आफूले इन्टरनल्ली स्टडी गरिरहेको हुन्छौँ, त्यो गर्दाखेरि अब सायद जुर्छ पनि होला कुनै टाइम. प्रियङ्काजीसँग तपाईँलाई भेटाउँछौँ अथवा भेट हुन्छ त्यतिर पनि कुरा हुन्छ. तर अहिले सरस्वती प्रियङ्का कार्कीको फेस रिडिङ गर्दाखेरि चाहिँ एक्सक्लुसिभली एउटा पोइन्ट भन्दिनँ. ओके, प्रियङ्का कार्कीको चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि उहाँको चाहिँ ठ्याक्क फेसमै मङ्गलको प्रभाव छ क्या. मङ्गलको प्रभाव हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने उहाँको चाहिँ एउटा कुनै पनि चिजहरू उहाँको क्यापेसिटी धेरै हुन्छ. मङ्गलको प्रभाव भए मान्छे यति एनर्जी हुन्छ कि, स्टोर्ड एनर्जी. उहाँ चाहिँ जस्तै धेरै टाइम खटेर काम गर्न सक्ने एक्ट्रेस भन्नुहोस् होइन, पर्सनली त मैले भेटेको छैन. यो जुन फिल्म लाइनको लागि पनि उहाँको जुन छ नि फेसहरू रिड गर्दाखेरि चाहिँ एकदम राम्रो छ होइन. पर्सनल्ली पनि प्रियङ्का कार्कीको चाहिँ जुन भन्दाखेरि अझ धेरै माथि पुग्छ होइन. धेरै उहाँको चाहिँ अघि मैले भने मङ्गलको प्रभाव जुन फेसमा देख्दाखेरि माङ्गलिकले चाहिँ यसलाई हामी माङ्गलिक पनि भन्छौँ होइन. फेसै हेरेर मैले माङ्गलिक छ कुण्डली भन्न त मिल्दैन. तर मङ्गलको प्रभाव हुँदाखेरि चाहिँ कस्तो हुन्छ, रिलेसन त्यति टिक्दिँदैन क्या. जति पनि रिलेसनहरू हुन्छ नि, या त बहुविवाहको दोषहरू लागिदिन्छ क्या त्यस्तो मान्छेहरूलाई. अब सायद उहाँको पनि मैले छुटेको भन्ने सुनेको थिएँ होइन, पहिलाको हस्बेन्डसँग होइन. सायद अब आयुष्मानजीसँग चाहिँ नछुट्ला होइन, एकदम इमोसनल एउटा रिलेसन पनि छ. उहाँले उहाँको म इन्टरभ्यूहरू पनि हेरेर आउँछु. उहाँले भन्दाखेरि चाहिँ मैले लाइफमै एउटा चाहिँ राम्रो मान्छे पाएँ आफ्टर अ लङ टाइम भन्नुहुन्थ्यो. त्यो हिसाबले चाहिँ नछुट्न पनि सक्छ, किनभने एउटा बहुविवाहको दोष त लागिसक्यो उहाँलाई. सायद फर्स्ट म्यारिज भइदिएको भए चाहिँ आयुष्मानजीसँग नटेक्न सक्थ्यो. अब सेकेन्ड म्यारिज हुँदाको केसमा चाहिँ जुन छ नि त्यो मङ्गलको प्रभाव भएर त्यसले ल्याउने दोषहरू चाहिँ काटिसकेको छ. त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो जान्छ होला. यतिखेर हाम्रो अन्तर्वार्ता हेर्दै गर्दाखेरि तपाईँको कुरा सुन्दै गर्दाखेरि कोही कसैलाई सुदीप रिमालसँग भेट्न मन लाग्यो अथवा पर्सनली केही कुराहरू सोध्न मन लाग्यो कि हाउ क्यान दे कन्ट्याक्ट? त्यसको लागि चाहिँ के छ भने मेरो एउटा फेसबुक पेज पनि छ, एस्ट्रोलोजर सुदीप रिमाल, त्यसमा कनेक्ट गर्न सक्नुहुन्छ होइन. अब मेरो अफिस जयबागेश्वरीमा छ, काठमाडौँ जयबागेश्वरी पशुपतिमा छ, त्यहाँ पनि भेट्न सक्नुहुन्छ. मेरो पेजमा जानुभयो भने मेरो कन्ट्याक्ट नम्बरहरू सबै पाउनुहुन्छ त्यहाँ. त्यहाँ गएर चाहिँ पर्सनल्ली अपोइन्टमेन्ट लिएर भेट्न सक्नुहुन्छ, किनभने अब म धेरै विदेशी साथीहरू पनि हेरिरहन्छु होइन. टाइम एन्ड अगेन अब धेरै ठाउँमा पुगिरहेको हुन्छ. अघि तपाईँ बस्दा बस्दै पनि देख्नुभयो एउटा स्पेनिस साथी चाहिँ, स्पेनिस जो चाहिँ मर्सेल हो, ऊ चाहिँ एकदम राम्रो युरोपको एकदमै बेस्ट आर्टिस्ट हो. उसको आर्ट चाहिँ एकदम हाई प्राइसमा बेच्छ उसले, भन्नाले एकदम उहाँको चर्चित आर्टिस्ट हो, फाइन आर्टिस्ट हो. मेरो पनि पोर्ट्रेट बनाउँदैछ उसले देखि लिएर, उसँगको ग्रुपै छ अहिलेको स्पेनिस ग्रुपहरू, उनीहरूको लागि पनि टाइम दिनुपर्छ भन्दैछ. विदेशीहरू पनि भइरहन्छ, नेपालीहरू पनि आइरहनु भएको छ, त्यसको लागि चाहिँ टाइम लिनुभयो भने सजिलै भेट्न सकिन्छ. तपाईँ चितवन जाने पनि कुरा सुन्नुमा छ? चितवनमा चाहिँ मेरो त्यो रोड सो एस्ट्रोलोजी जुन फेस रिडिङको भन्नुभयो भने बौद्धमा लाइभ गरेको थिएँ नि मैले, त्यसले धेरै चर्चा पायो
अनि चितवनमा चाहिँ त्यो धेरैजनाले हेर्नुभएछ अनि त्यहाँ हेर्दाखेरि चाहिँ हजुर चितवन आइदिनु पऱ्यो भनेर त्यहाँबाट डिमान्ड आइरहेछ त्यो हुँदाखेरि चाहिँ सायद त्यहाँ प्रोग्राम बन्दैछ सायद म यो फागुनको फर्स्ट विक अथवा सेकेन्ड विकमा चितवन जान सक्छु हजुर थ्याङ्क यू भेरी मच हजुर हजुर धन्यवाद हजुर यो फेक भन्ने कुरा आएछ यो फेक भन्ने कुरालाई चाहिँ 100% राइट भन्ने कुरामा परिणत गर्नुपऊ र कुनै दिन पक्कै पनि कुनै एकजना एक्सक्लुसिभ सेलिब्रिटीसँग ल्याएर तपाईँलाई फेस रिडर पनि गराउँछु एन्ड थ्याङ्क यू सो मच फर यो समयको लागि र केही भन्न चाहनुहुन्छ अन्तिममा थ्याङ्क यू प्रणामजी जुन फेस रिडिङको कुरा गर्नुभयो रिसेन्टली मैले हेटौँडामा प्रोग्राम गरेर आएँ फेस रिडिङ सम्बन्धीले धेरैजनाले रुचाइदिनु भयो जुन बौद्धको रोड सो एस्ट्रोलोजी वर्ल्ड वाइडबाट यति रेस्पोन्स आयो कि धेरैले चाहिँ मलाई यहाँ अहिले पनि होला 150-200 चाहिँ फोटोहरू नै पठाउनु भयो होला मेरो नि फेस रिड गरिदिनु भनेर होइन त्यो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ अझ पर्सनल्ली मान्छे अगाडि भयो भने एकदम राम्रो हुन्छ फेस रिडिङलाई चाहिँ होइन अब सायद यदि दर्शकहरूले चाहनुभयो अनि हामीले चाहिँ गर्न सक्यौँ भने म सेलिब्रिटीहरूलाई राखेर फेस रिडिङको एउटा प्रोग्रामै ल्याउँदैछु टेलिभिजनबाट त्यसको लागि पनि दर्शकहरूले वेट गर्न सक्नुहुन्छ त्यसमा म लाइभ प्रुफ गरेर देखाइदिउँला फेस रिडिङले काम गर्छ कि गर्दैन भनेर त्यो चाहिँ प्रुफै हुन्छ त्यो त मैले बनावटी हुँदैन अगाडि नै राखेर लाइभ गरिदिउँला त्यो गर्दाखेरि चाहिँ एउटा त्यो प्रोग्राम गर्ने चाहिँ हामीले अब प्रिपरेसन गर्दैछौँ सायद चाँडै आउँछ त्यो चाँडै हेर्न पाउँ हजुर प्रणवजी हजुर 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 थ्याङ्क यू प्रणवजी हजुर हजुरलाई पनि धन्यवाद हजुर हस् हस् थ्याङ्क यू